ओलीजीले जुन बाटोमा देशलाई अग्रसर गराउनु भएको थियो त्यसलाई चाहिँ हामी ट्र्याकमा ल्यायौँ र संवैधानिक अधिकार यो चाहिँ यो अधिकारको विभाजन शक्तिको पृथकीकरणको सिद्धान्तको आधारमा जुन चलेको छ त्यसलाई फेरि आफ्नो ठाउँमा स्थापित गर्न चाहिँ हाम्रो पार्टीको नेतृत्वमा हामी सफल भएका कुराहरू पनि हामीले त्यहाँ राख्यौँ। त्यस्तै गरेर कसरी नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार आएपछि हिजो जुन चाहिँ ऋणको बोझमाथि बोझ बढेको थियो ओलीजीको पालामा ऋण वैदेशिक ऋण बढ्दै थियो, त्यस्तै गरेर चाहिँ भ्रष्टाचार व्यापक थियो, ती कुराहरू हामी रोक्न सफल भयौँ र जुन एमसिसीको सहयोग जुन अनिर्णित भएको थियो अन्यल सिर्जना भएको थियो अन्तर्राष्ट्रिय जगतमा हाम्रो साख गिरेको थियो त्यसलाई पुनर्स्थापित गर्न कसरी हामी चाहिँ सफल भयौँ यी सम्पूर्ण कुराहरू चाहिँ हामीले राख्न सफल